किसानले पनि सम्मान हुन्छ पुरस्कार पाउँछ भन्ने खामसको लागि चाहिँ एउटा केही गरौँ कि भनेको चाहिँ अब यसमा सहभागीले चाहिँ सबैजनाले एकजनाले चाहिँ अलिकति अनुभव अथवा चाहिँ सुझाव सल्लाह दिनुहुन्छ कि भनेर मैले चाहिँ यो सानो कार्यक्रम राखेको हो। मैले अतिथि आसन चाहिँ कसैले गराइनु सरी इन्फर्मल भएको कारणले अतिथि आसन गराउनु पऱ्यो त्यसमा सरी है। शिवै सर बस्नु परबर सुरु गरौँ ओ हाम्रै मान्छे हो यो जुन मनोजीले एउटा इनिसिएटिभ लिएर जुन कौशिक क्विन भनेर होइन एउटा कृषिको एउटा पार्ट हो त्यो पनि सहरी कृषिलाई फोकस गरेर गर्नुभयो त्यो चाहिँ एकदम राम्रो पक्ष होइन। त्यसलाई अलिकति जुन पहिला अरूहरूले गरिरहेको थिए होइन त्यसलाई चाहिँ अलिकति प्रविधिसँग नि जोडेर अब पहिला जति उत्पादन गर्थे उत्पादन पनि केही बढ्ने हिसाबले गर्दाखेरि अब वर्षैभरि त नपुग्ला तर कमसेकम 2 महिना 4 महिना 6 महिना आफ्नो स्पेस अनुसार त्यो घरलाई पनि पुग्ने र अहिले यो अझ कोरोनापछि त मान्छेले पैसा भन्दा नि क्वालिटी कुरा खोज्दैछ नि त अनि घरमा आफैले उत्पादन गरेपछि त क्वालिटीमा कम्प्रोमाइज हुँदैन त्यो किसिमले यसलाई राम्रो गरेको छ होइन। यसरी नै यसैको ठुलो रूपमा फार्म कम्पिटिसन अथवा फार्ममा पनि होइन अब कम्पिटिसन त सधैँ नहोला होइन एक दुईचोटि एक्सपोजर गर्नको लागि होइन 1 वर्ष 2 वर्ष गर्नु ठिकै होला होइन त्यसमा विभिन्न अब स्टेक होल्डरहरूको के साथ रहन्छ त्यो अलग पार्ट हो र फार्ममा पनि गर्दाखेरि र त्यसमा फार्म एउटा मात्र कम्पिटिसन फर्स्ट सेकेन्ड थर्ड हुनलाई मात्र गर्ने होइन कि त्यहाँ भएका कमी कमजोरीहरू उजागर गर्न पनि सहयोग हुने किसिमले कम्पिटिसन गऱ्यो भने चाहिँ राम्रो हुनेछ होइन। त्यसमा मलाई चाहिँ त्यो लाग्छ। अरू सरले भन्नु सरलाई धेरै धेरै बधाई छ। हामीले जे हेर्न खोजिरहेका थियौँ त्यो ठाउँमा आज तपाईँ हुनुहुन्छ। जति पनि आज प्रविधिको कुरा देशमा भइरहेको छ यसमा तपाईँको ठुलो हात छ। इजरायलबाट आइरहँदाखेरि 9 वर्ष अगाडि म तपाईँको अफिसमा गए थिएँ थोपा सिँचाइको बारेमा सर म इजरायलमा यसरी केही देखेर सिकेर आएँ यसको बारे मैले केही लेखेको छु हजुरले 2 शब्द राखिदिनु पऱ्यो भन्दा हजुरले चाहिँ त्यो एकै शब्दमा ओके गरेर उतनेखेरै त्यो किताबको बारेमा केही लेखिदिनु भएको थियो। आज जति पनि ट्र्याक्टरका जति पनि प्रविधिहरू छन् ग्रिन हाउसका थोपा सिँचाइका त्यसमा सुरुदेखि तपाईँको चाहिँ योगदान निरन्तर रहिरह्यो र अहिले जुन हाम्रो उसले हाम्रो मनोज सरले कौशी खेतीको कुरा गरिरहँदाखेरि कौशी खेती चाहिँ भले 4000 लगानी गरेर 2000कै उत्पादन होला त्यो ठ्याक्कै लगानीसँग र त्यसको उत्पादनको फाइदासँग मात्रै जोडिएको हुँदैन। कौशी खेती एउटा योगा हो एउटा थेरापी हो। यसले मान्छेलाई मेडिटेसन एउटा तनाव कम गराउँछ। मान्छेले आफैले उत्पादन गरेका चिज खान पाउँछन्। त्यो हदसम्मले पनि कौशी खेतीलाई चाहिँ एउटा कम्पिटिसन पनि गर्ने भन्ने हिसाबले उहाँले ल्याउनु भएको थियो र त्यही सिलसिलामा अब फार्मका कम्पिटिसन पनि गराउनुहोस्। राम्रा चाहिँ व्यावसायिक फार्मरहरू कोही गाईमा होलान् कोही बाख्रा गरिरहेका होलान् कोहीले कुखुरा कोहीले अहिले कालिज गरिरहेका छन् कोहीले तरकारी खेती गरिरहेका छन् यी सबैका अलग अलग कुरा गरेर त्यो खालको पनि एक किसिमको कम्पिटिसन स्वच्छ कम्पिटिसन जसले गर्दा त्यो व्यावसायिक किसानहरूको चाहिँ अलिकति आत्मबल पनि बढोस् अलिकति त्यो देखेर समाजमा त्यसले राम्रो प्रभाव पनि पारोस् भन्ने हिसाबले मैले पनि केही सल्लाहहरू मलाई सरलाई ल गर्नुहोस् है सर हामी छौँ ब्याकमा के गर्नुपर्छ होइन कसरी सपोर्ट गर्नुपर्छ भनेर मलाई केही समयदेखि त्यो सल्लाह पनि दिइरहेको हो। अब त्यसमा चाहिँ अलिकति गभर्मेन्ट लेभलबाट पनि त्यो खालको अलिकति भूमिका खेलिदिएको खण्डमा त्यो गरि पनि रहेको छ गभर्मेन्टले राष्ट्रपति कृषक पुरस्कार के भनेर होइन त्यो सँगसँगै यसरी पनि गर्न सकेको खण्डमा चाहिँ किसान अझै पनि लाभान्वित हुन्थे र अरू व्यावसायिक किसानहरू पनि बढ्थे। धन्यवाद। सर्वप्रथम त सचिवज्यूलाई हार्दिक बधाई तथा शुभकामना सफल कार्यकालको लागि। हजुरको जुन कृषिमा जुन योगदान छ त्यो अतुलनीय छ। तपाईँले चलाएका कार्यक्रमहरू तपाईँले चालेका हिजोगतका दिनमा चालेका प्रोजेक्टहरू पनि हेर्दाखेरि पनि अत्यन्त उत्कृष्ट र एउटा भनौँ न अतुलनीय त्यसलाई कुनै जोख्न नसक्ने अवस्था छ। यसको लागि हजुरलाई अझै यसमा हजुरको कार्यकाल रहेसम्म अझै पनि यो कृषि र प्रविधिलाई यसरी नै माया गर्दै लानुहोस् जानु होला भन्ने म अपेक्षा राख्दछु। अब जुन हलो खबरले जुन एउटा कौशिक क्विन भन्ने एउटा कार्यक्रम आयोजना गर्यो यो अत्यन्तै सराहनीय छ। यसमा हाम्रो हलो खबर टिमलाई र जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ
सबैलाई हार्दिक बधाई तथा शुभकामना है। र हाम्रो कौशी क्विन दिदी हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई पनि फेरि पनि बधाई। त्यतिखेर प्रत्यक्ष रूपमा आउन नपाएको खण्डमा नपाएको कारणले गर्दाखेरि अहिले हजुरलाई फेरि म पुनः बधाई दिन चाहन्छु। जुन हाम्रो श्रीकृष्णजीले भन्नुभयो, जति पनि अब हाम्रो कृषि र प्रविधिमा हामी जुन काम गर्ने साथीहरू छौँ, हामीहरू जहिले पनि कृषिलाई माया गर्छौँ। यस्ता कार्यक्रमहरूले हामीलाई अझै हौसला दिन्छ र यो मेजर भनेको हाम्रो किसानलाई एउटा आत्मबल बढाउने र किसानलाई एउटा तपाईँको स्वावलम्बन बनाउने र एउटा आफूलाई चिनाउने एउटा माध्यम, एउटा प्लेटफर्म भयो। त्यसकारण गर्दाखेरि अब उत्कृष्ट फार्महरूलाई पनि एक आपसमा तपाईँको एउटा कम्पिटिसन गराएर, स्वच्छ कम्पिटिसन जुन गराएर जुन खालको एउटा अवधारणा मनोजीले राख्नु भएको छ, त्यसमा हामी पनि र हामी व्यवसायी र हाम्रो नेपाल कृषि मिसनरी व्यवसायको सङ्घको तर्फबाट पनि त्यसमा सक्दो सहयोग रहनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डर, हामी यहाँ सरकार पनि छ, प्रदेश सरकार पनि छ, सम्पूर्ण र स्टेक होल्डर किसान फार्मरहरू सबै हुनुहुन्छ। यो सबै मिलेर यो खालको कार्यक्रमहरू गर्न सकेको खण्डमा चाहिँ यसले एउटा किसानको आत्मसम्मानमा चाहिँ एउटा ऊर्जा प्रदान गर्छ भन्ने चाहिँ मैले ठान्दछु। यस्ता कार्यक्रमहरू चाहिँ हुनुपर्छ र यसमा हाम्रो साथ चाहिँ सदैव रहनेछ भन्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। म चाहिँ नेपाल कृषि मिसनरी व्यवसायी सङ्घको महासचिव कृष्ण शर्मा। म चाहिँ तपाईँको यस्तै साना मेसिनरी औजारदेखि ठुला मेसिनरी औजारहरू चाहिँ नेपालभरि आपूर्ति गर्छु। मेरो चाहिँ अफिस चाहिँ भक्तपुरको सल्लाहगारीमा छ। धन्यवाद। हस्, नमस्कार। म चाहिँ कुमार कसजु श्रेष्ठ। म चाहिँ पुष्प व्यवसायी। सर्वप्रथम त सचिवज्यूलाई हार्दिक बधाई दिन चाहन्छु सम्पूर्ण पुष्प व्यवसायीको तर्फबाट। पुष्प व्यवसायको आज जुन खालको एउटा हाम्रो फैलदो अवस्था छ, यो फैलदो जुन यो मिसनमा चाहिँ यो मिसनलाई चाहिँ एउटा मिसनको रूपमा अगाडि बढाउनको लागि श्रीमान सचिवज्यूको हिजो विभिन्न महाशाखाहरूमा विभिन्न प्रोजेक्टहरूमा बसेर काम गर्नु हुँदाखेरि त्यसको एउटा अतुलनीय योगदान छ। त्यसको लागि सम्पूर्ण पुष्प व्यवसायहरू सचिवज्यूको सुस्वास्थ्यको कामना पनि गर्दछौँ। र यो अब कति समय बाँकी छ हामीलाई थाहा छैन, यो समय कार्यकाल सफलताका साथ अगाडि बढोस्। र मैले त अस्ति सचिवसँग मैले कुरा पनि गरेको थिएँ, अब विद्युत प्राधिकरणको चाहिँ नि कुलमानले चाहिँ मतलब देशमा जुन अन्धकार हटाउनु को लागि सफल भयो र कृषि मन्त्रालयमा आज एउटा कुलमानको रूपमा चाहिँ डाक्टर योगेन्द्र कार्की सरले स्थान पाओस् भन्ने चाहिँ हामीले अपेक्षा पनि राखेका छौँ। अब कृषिमा धेरै चाहिँ तपाईँको प्रोग्रामहरू आयो। ती प्रोग्रामहरू चाहिँ अब अलिकति मतलब चाहिँ अघि ग्ल्यामरसको कुरा गर्नुभयो। वास्तवमा एउटा चाहिँ कृषिमा ग्ल्यामरस जरुरत थियो र यो कोभिडको महामारीमा किसानहरू अथवा चाहिँ हामी नेपालीहरू सबै एउटा आफ्नो गेटबाट पनि बाहिर निस्किनु नसक्ने अवस्थामा हलो खबरको मनोजीले एउटा यस्तो कार्यक्रम ल्याइदिनु भयो कि सबै चाहिँ मान्छेहरू चाहिँ मतलब कौशीमा निस्केर चाहिँ फुल फुलाउने, तरकारी रोप्ने, चाहिँ फलफुल रोप्ने एक खालको चाहिँ तपाईँको माहौल एउटा सिर्जना भयो। वास्तवमा यो चाहिँ अनुकरणीय छ। सबै हामी मतलब चाहिँ सबैसँग त्यो खालको क्षमता छैन, एउटा क्षमता प्रदर्शन गर्नुभयो। लगभग मैले अस्ति अझै यो चाहिँ मतलब सम्मान गर्ने कार्यक्रममा पनि समापन समारोह पनि मैले भनेको थिएँ, धेरै जसो हाम्रो नर्सरी व्यवसाय आज चाहिँ एउटा परम्परागत हिसाबले जसरी चलिरहेको थियो त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न भ्यागुते छलाङ होइन, कङ्गारू छलाङ त नभनौँ भ्यागुते छलाङ चाहिँ नि मार्न सफल भयो। किन भन्दाखेरिलाई सबै हामी नर्सरी व्यवसायी के गर्ने, कसो गर्ने, कसरी बजार अब बर्बाद हुने हो भनेर बसिरहेको अवस्थामा आज नर्सरी व्यवसायीले हरेक नर्सरीको त अहिले हामीले भिजिट गर्ने हो भने हरेक नर्सरीको एउटा कर्नरमा चाहिँ यो जुन इनपुट सामग्री जुन छ, त्यहाँ कोकोपिट छ, त्यहाँ गमला छ, त्यहाँ चाहिँ कुटु कोदालो छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि विभिन्न चाहिँ बाली संरक्षणका उपकरणहरू त्यहाँ राखेर एउटा काउन्टर चाहिँ नि छुट्टै भनेको यो चाहिँ तपाईँको यो लकडाउनभित्र आयोजना भएको कौशी क्विन प्रोग्रामको कारणले गर्दाखेरि सबै मान्छेहरूलाई त्यो बिरुवा रोप्नु पऱ्यो, फुल रोप्नु पऱ्यो, तरकारी रोप्नु पऱ्यो, त्यो बिउ बिजन समेत चाहिँ तपाईँको हरेक नर्सरीको काउन्टरमा त्यो खालको एउटा चेन्ज आयो। त्यसले गर्दाखेरि चाहिँ हिजो तरकारीको बिउ तरकारीसँग हामीलाई चाहिँ थाहा छैन भन्ने मान्छेहरूको कम्तीमा पनि हाम्रो नर्सरीवाला फुल मात्र होइन कि
त्यो तरकारीका बिउ बिजनको विषयमा तरकारी कसरी रोप्ने, तरकारीलाई कसरी हुर्काउने भन्नेसम्म चाहिँ तपाईँको स्किल चाहिँ नि यही कोभिडको बिचमा भएको यो चाहिँ यो मतलब कौशिक क्विन कार्यक्रमले गर्दाखेरि चाहिँ नि जुन सम्भव भएको छ, यो एउटा नयाँ कार्यक्रम थियो। हामीले कल्पना नगरेका कुराहरू चाहिँ मनोजीको जुन टिमले गर्नुभयो, त्यसको लागि चाहिँ मनोजीलाई धेरै धेरै चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र आभारी पनि छौँ। हामीले त्यही कारणले केही आर्थिक उपार्जन पनि गर्न सक्यौँ। यो सफल भएको यो कौशिक क्विनको प्रोग्राम पछाडि अब के गर्ने त भनेर उहाँसँग चाहिँ नि व्यक्तिगत रूपमा छलफल गर्दाखेरि पनि अब यसो गर्ने कि मतलब फार्महरूलाई प्रतिस्पर्धा गराएर एकदम राम्रो कुरा हो। किन भन्दाखेरिलाई तपाईँको हामी चाहिँ तपाईँको एउटा फार्म र अर्को फार्मसँग हाम्रो चाहिँ चिनजान छैन, हामी चाहिँ नि तपाईँको त्यसमा चाहिँ नि मतलब सहयोगको आदान प्रदान छैन, हामीसँग भएको सिपको आदान प्रदान छैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वच्छ रूपमा प्रतिस्पर्धा गराएर जुन फार्महरू सञ्चालन गरिरहेको छ, कसैले अर्ग्यानिक गरिरहेको छ, कसैले नन अर्ग्यानिक गरिरहेको छ, यी सबै कुराहरूलाई चाहिँ एक खालको एउटा मतलब चाहिँ नि मतलब त्यसको कसरी हुन्छ त्यसको चाहिँ प्रतिस्पर्धा गराउने एउटा आधार जुन तयार गरेर यो चाहिँ फार्महरूलाई चाहिँ प्रतिस्पर्धा गराउने र चाहिँ त्यसलाई चाहिँ हामीले राज्यको तर्फबाट नभए पनि होइन व्यक्तिगत तर्फबाट अथवा चाहिँ नि सामाजिक अभियन्ताको तर्फबाट चाहिँ नि एउटा उत्प्रेरणा दिने खालको चाहिँ नि कार्यक्रमहरू ल्याउनु पर्दछ भन्ने लाग्छ। यो कौशिक क्विनको प्रोग्राम पनि तपाईँको यो वर्ष गर्यो सक्यो होइन कि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यो आज हामी बागमती प्रदेशमा मात्रै काम गरिरहेका छौँ, यसलाई चाहिँ अरू बाँकी चाहिँ नि 6वटा प्रदेश पनि बाँकी छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो कार्यक्रमलाई अझ विशिष्टीकृत गर्दै र चाहिँ फराकिलो ढङ्गले चाहिँ अगाडि लानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा सरकारको पनि सहयोग होस्। स्थानीय सरकारको अहिले काठमाडौँ महानगरपालिकाको स्थानीय सरकारको चाहिँ कृषि प्रमुख पनि हुनुहुन्छ भण्डारी सर, चाहिँ अब सचिवज्यू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमलाई राज्यले पनि यसलाई चाहिँ मतलब चाहिँ सपोर्ट गरोस् भन्ने हामीले चाहिरहेका छौँ। र हामी अहिले यो जुन कौशिक क्विन प्रोग्राममा चाहिँ हाम्रो व्यक्तिगत रूपमा चाहिँ हाम्रो कम्पनीहरूले केही सपोर्ट गर्यो, यस्ता सपोर्टहरू चाहिँ भोलि राम्रा कार्यक्रमहरूमा चाहिँ निरन्तर रहनेछ मलाई भन्ने चाहिँ मलाई भनाइराख्न चाहन्छु र धन्यवाद। हस्, नमस्कार। सर्वप्रथम डाक्टर युकेन्द्र काकी सरलाई हार्दिक बधाई र सफल कार्यकालको एकदम शुभकामना। र यो मेरो फार्ममा आइदिनु भएकोमा विशेष धन्यवाद पनि। साथै यहाँ मनोजी, अलो खबर लगायत सम्पूर्ण कृषिका चाहिँ एकदम दिग्गज विज्ञ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई विशेष धन्यवाद। मैले खासै भन्नुपर्दाखेरि चाहिँ एकदमै ठुलो खुसीको कुरा चाहिँ म एउटा ताप्लेजुङको शेर्पाको छोरो, मैले वर्षौँ पर्यटन क्षेत्रमा काम गरेर चाहिँ कृषि क्षेत्रलाई उकास्नुको लागि र पर्यटन क्षेत्रलाई सँगसँगै विकास गर्नुको लागि के गर्न सकिएला भनेर 2016मा फर्स्ट टाइम यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा मैले सरकै अगाडि र धेरै पर्यटन क्षेत्रको कृषि मन्त्रालयको, पर्यटन मन्त्रालयको, वन मन्त्रालयको विज्ञदेखि विभागीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू राखेर मैले यो प्रस्तुत गरेको थिएँ। अरू मन्त्रालयले त्यसलाई कहाँ हेर्नु भएन के भयो केही थाहा छैन। तर विशेष गरेर कृषि पर्यटन कार्यविधि 2074 भनेर नेपाल सरकारको कार्यक्रममा छिराउनेमा चाहिँ त्यति बेला उहाँ महानिदेशक हुनुहुन्थ्यो, महाशाखा, अनि उहाँकै देनमा चाहिँ त्यो एउटा कार्यविधि नेपाल देशकै लागि, सम्पूर्ण किसानको लागि र सम्पूर्ण पर्यटन व्यवसायहरूलाई चाहिँ एउटा नौलो आयामको रूपमा आएको छ। र त्यसै अन्तर्गत त्यति बेलादेखि रन भइरहेको प्रोजेक्ट अन्तर्गत भाग्यवश यो कोभिडको एकदम महामारीको बिचमा पनि उहाँकै सल्लाह सुझाव अनुसार मैले पनि प्रस्ताव पेश गरेर त्यसै अन्तर्गत चाहिँ यो एउटा 50 लाखको त्यो कृषि मन्त्रालयको अनुदान कार्यक्रम यहाँ परेको छ। यसमा पनि विशेष आभार सरलाई र सम्पूर्ण कृषि मन्त्रालय नेपाल सरकारलाई। अनि तर यसमा सँगै जोड्दाखेरि चाहिँ एकदम जोड्नुपर्ने मलाई लागेको कुरा, अब मन्त्रीज्यू, अब अहिले त सचिवज्यू आफै हुनुभएको छ, अहिले चाहिँ सुन्नमा आएको यो कृषि पर्यटन कार्यक्रममा जुन अनुदानको कार्यक्रम आइरहेको छ त्यो चाहिँ कटअप भएको छ भन्ने छ।
या त त्यसमा चाहिँ एकदम सहुलियतपूर्ण तरिकाले सफ्ट लोनको रूपमा किसानलाई दिने भनिएको छ। त्यो चाहिँ मैले नबुझेको हो कि अथवा मैले बुझ्न खोजेको छैन। त्यो कसरी एक्सेस हुन्छ ताकि अहिले 50 लाख कुनै एउटा बन्न सक्ने किसानलाई यतिको प्रोजेक्ट दिन सकियो भने यो एउटा फ्याबुलस प्रोजेक्ट हुन्छ भन्न लायकको र त्यो क्षेत्रमा नै एउटा नमुना बनाउन सकिने प्रोजेक्ट हो। र अब त्यसलाई चाहिँ 50 लाखै किसानलाई अनुदान स्वरूप त्यो दिँदाखेरि त्यसमा चाहिँ के अरे धितो नराखिकन हो कि ब्याज मात्रै हो कि होइन, यो कुराहरू पनि अब जहिले तहिले भेटिँदैन। अहिले किसानहरूलाई छिर्न पाइँदैन भनेको छ तल मन्त्रालयमा होइन, यो लोभ लागेर यहाँनिर भनिहाल्यो हो। यो कुराहरू चाहिँ किनभने म अब सचिव उहाँ नै हुनुहुन्छ, सो यो कुराहरूलाई गरेर जस्तो हामी पो एक्सेसमा छौँ, सचिवलाई डाइरेक्ट चिन्छौँ, मन्त्रीज्यूसँग छौँ, तर हाम्रो चाहिँ 50औं लाख किसानहरू गाउँमा हुनुहुन्छ। उहाँहरूलाई हुने खालको कार्यक्रमहरू उहाँले सोच्नु भएको छ। त्यो अस्ति पनि भन्दै होइसिन्थ्यो, त्यो हिसाबले गरौँ। यहाँहरूलाई धेरै धेरै शुभकामना र हामी थोरै बुझ्ने एक्सेसमा भएको चाहिँ नै किसानहरूको तर्फबाट यहाँलाई जुन कुनै बेलामा जे जस्तो सहयोग हुनुपर्छ हामी सधैँ रेडी छौँ भन्छौँ। र मैले भन्ने कुरा त छ, तर अब यहाँ यतिमै सक्यो फेरि पनि धन्यवाद। फर्स्ट अफ अल म हाम्रो सचिवज्यू योगेन्द्र सरलाई धेरै बधाई दिन चाहन्छु। हुन त अस्ति पनि हामी एउटा ग्रुप घेर आएर चाहिँ बधाई दिएँ यसमा। र जुन अहिले आएको जुन अहिलेको कुरा जुन हाम्रो मनोजजीले जुन हेलो खबरको जुन अहिलेको कौशिक क्विन भन्ने चाहिँ एउटा प्रोग्राम ल्याएको त्यो धेरै सराहनीय छ। किनभने कौशिक खेती गरेर चाहिँ यो जुन यो कोभिडको टाइममा चाहिँ सबैलाई एउटा चाहिँ भनौँ न समय पास गर्ने मौका पनि पाइरहेको छु। किन मैले पनि आफ्नै कौशीमा पनि मैले चाहिँ कौशी खेती भनेर चाहिँ आफ्नै हिसाबबाट कमसेकम झन् 150 एउटा चाहिँ गमला त्यो राखेर चाहिँ कमसेकम समय अलिकति भए पनि पास गर्ने। किनभने अब लकडाउनको टाइममा कहाँ जानु त भनेर कमसेकम अलिकति टाइम पास गर्ने पनि भन्ने हिसाबबाट त्यो शुभकामना दिन चाहन्छु। र अर्को जुन प्रोग्रामको लागि भन्नुभएको छ उहाँले त्यो पनि अब शुभकामना दिन चाहन्छु। र जुन अब सरको चाहिँ कार्यकालमा चाहिँ अहिले जुन अब सचिवज्यू हुने त्यसमा कार्यक्रमहरू लाने धेरै बाँकी छ। त्यसमा त अब हामी बसेर सरलाई अस्ति पनि भनेको थिएँ, मेन कुरा एउटा चाहिँ मैले अहिले पनि अस्ति पनि भनेको सर, एउटा जुन सप्लायरहरूको अथवा इम्पोर्टरहरूको अथवा व्यवसायहरूले चाहिँ यो जुन हामीले चाहिँ यो कृषि लोन भनेको चाहिँ यो खास चाहिँ पाइरहेको छैन, त्यसमा अलिकति सरलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा मैले एउटा ड्राफ्ट पनि गरेको छु, सरका आएर त्यसलाई चाहिँ म त्यो गर्छु। धन्यवाद। मेरो पालो हो। श्रीमान सचिवज्यू, व्यवसाय साथीहरू, कृषक साथीहरू, यो आयोजक हाम्रो हेलो कौशिक क्विनका चाहिँ टिम सबैलाई चाहिँ काठमाडौँ महानगरपालिका र म व्यक्तिगत हरिबहादुर भण्डारीको तर्फबाट नमस्कार। मैले समायोजन पश्चात 1.5 वर्ष जति भयो काठमाडौँ महानगरपालिका स्थानीय निकायमा आएको। त्यहाँदेखि लगातार मैले 40-50वटा एउटा तालिम गर्दाखेरिमा 25-30 जना धेरै जसो दिदीबहिनीहरू महिला वर्गहरू थियो पनि र यसरी लगातार हामीले गर्दै जाँदाखेरिमा गत वर्ष नै हामीले धेरै चलायौँ, 50-60वटा तालिमहरू चलायौँ। बिस्तारै आफ्नै रफ्तारमा यो कौशी तरकारी अगाडि बढिरहेको थियो। जब लकडाउन सुरु भयो, कति दिन टिभी हेर्ने, कति दिन होइन कफार्ने, कति दिन के गर्ने भएपछि सबैको चाहिँ अब बाहिर निस्किन नपाउने भएपछि सबैको चाहिँ अब जाने ठाउँ कहाँ भन्दाखेरिमा सबैको जाने ठाउँ चाहिँ छत भएर एकदम व्यापक रूपमा हामीले धान्न नसक्ने गरी काठमाडौँ महानगरपालिका कृषि विभागलाई यो चाहिँ हामीलाई तालिम चाहियो भनेर धेरै कुराहरू आए। हामीले जति सक्यौँ हामी सब पछि कोभिडकै कारणले गर्दाखेरिमा हुन त हामी एक दिन पनि रोकिएनौँ, एक दिन पनि हामी कोभिड कारणले बसेका छैनौँ। तथापि धेरै ठाउँमा चाहिँ हामीले कति अनुगमन पनि गऱ्यौँ र तालिम कति भएका तालिमहरू पनि कोभिड कारणले सञ्चालन गर्न पनि सकिएन। अलिकति सचिवज्यूलाई पाउँदाखेरि त्यो अवसर छोप्नु पर्दाखेरिमा यहाँ कौशी तरकारीकै कुरा गर्नुपर्दा मैले सचिवलाई सुनाउने अनुमति चाहन्छु। अब यहाँ अहिले हामीसँग पनि सङ्घका, केन्द्रका अथवा प्रदेशका कार्यक्रमहरू कति छन्, तर कार्यक्रम छ त्यो कागजमा देखाउनको लागि मात्रै गर्न नमिल्ने किसिमको। अब त्यहाँको मापदण्डहरू चाहिँ यतिवटा टनल भएको, यति जग्गा भएको, काठमाडौँमा जग्गै छैन कहाँ गर्ने होइन, त्यो किसिमको भएको हुनाले काठमाडौँलाई हेर्ने नजर छुट्टै
बनाएर कौशिकका कार्यक्रमहरू पठाइदिन पाए राम्रो हुन्थ्यो कि अन्यथा अब त टलले भनेर चाहिँ यति एरिया रहेछ यति उति छतलाई नै नाप्ने यो कुराहरू हो। अब प्रसङ्ग थोरै यो प्रतिस्पर्धाले धेरैलाई चाहिँ अवसर पनि दिएको छ। मलाई सुरुमा चाहिँ यसलाई अन्यथा नसोच्नु होला, सुरुमा चाहिँ जसको बिहा उसलाई नजिक नल्याए भन्छ नि हाम्रो नेपाली उखानमा। सुरुवात गरेको काठमाडौँ महानगरपालिका धेरै पहिलादेखिको सुरुमा चाहिँ अलिकति यो जानकारी चाहिँ थिएन, पछि सरले यस्तो यस्तो भनेपछि अनि ल ठिकै छ नि त भन्ने हिसाबमा मैले पनि त्यसलाई अलिकति मूल्याङ्कन गर्ने अवसर पनि मैले पाएको थिएँ। त्यतातिर अब नजाउँ, यसलाई जुन हामीले चाहिँ कार्यक्रम राखेका छौँ यो चाहिँ धेरै सराहनीय छ र लामो भन्ने चाहना हुँदै पनि समय सजिलो नभएको हुनाले यसलाई कन्टिन्युटी चाहिँ हामीले कसरी दिनुपर्छ, हामी पनि हाम्रो तर्फबाट यसलाई सहयोग गर्न चाहिँ हामी तयार छौँ, यसलाई निकाय पनि। र फेरि एकपल्ट मैले दोहोऱ्याउन चाहिँ सचिव हाम्रो प्रदेश सचिव पनि आउँदै हुनुहुन्छ अरे, मैले हामीसँग अब कार्यक्रम आएको छ, प्रदेशबाट ज्ञान केन्द्र हुँदै आएको छ, तर त्यसलाई चाहिँ काठमाडौँको कन्टेक्स्टमा चाहिँ गर्न नमिल्ने भएको हुनाले त्यसलाई एकपल्ट म्याडमलाई मैले लेखेर पठाउँदैछु। सजिलोले पनि एकपल्ट भएर त्यो कार्यक्रमलाई चाहिँ कौशी तरकारीमा चाहिँ ढाल्नु त्यहाँ भन्दाखेरि त्यहाँ चाहिँ त यति एरिया भएको यति टरेलो भएको मात्रै त्यसलाई मात्रै गरिरहेछ, हामीसँग त्यो सम्भव नभएको हुनाले यो कौशी तरकारीलाई पनि गर्न मिल्ने गरी चाहिँ त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने अवस्था भएको छ। यसो पछि गफहरूमा टाइम मैले धेरै लिन चाहन्न। धन्यवाद। नमस्कार, म पवित्रा भण्डारी, हालैको अब 2077को कौशिक कुइन। ठुलो खबरले अब यो आयोजना गर्ने टिमले यो हाम्रो कौशिक कुइन प्रतियोगिता राखेर हामी यो लकडाउन कोरोनाको बेलामा घरमा गुम्सिएर बसेको बेलामा यो कार्यक्रम भएको हुँदा हामीले कौशीमा तरकारीहरू फलाइराखेकै थियौँ। झन् अब एउटा हौसला मिल्यो होइन। यो कार्यक्रम आयोजना गर्ने सरलाई म धन्यवाद दिन चाहन्छु, यहाँ उपस्थित सचिवज्यूलाई र सम्पूर्ण आउनुभएका पाहुनाहरूलाई म स्वागत गर्न चाहन्छु। यो कौशिक कुइनले चाहिँ एकदम हामीलाई हौसला बढाएर अझ राम्रोसँग गर्ने भएको छ। कौशिक कुइन भए पश्चात मैले एउटा आफ्नो टोलमा सबै साथीभाइहरूलाई एउटा कौशिक कुइनमा हौसला बढाएर 25जनाको एउटा समूह खोलेर त्यसको अध्यक्षता भएको छु। अनि सर हाम्रो कागेश्वरी मनोराको मेयर कृष्णहरि थापाजी पनि मेरो घरमा आएर वडा अध्यक्षज्यूहरू सबैजना आएर पनि अब तपाईँले यो कार्यक्रम गर्नुहोस्, हामी सहायता गर्छौँ भनेर एउटा हौसला प्रदान गरेर जानुभएको छ। शुभकामना तथा हौसला प्रदान गर्नुभएको छ। त्यसैले पनि म अझ अगाडि बढ्दै गएर अरू साथीभाइहरूलाई पनि आफूले गरिरहेको उसमा अगाडि बढाउँदैछु, आफ्नो टोल छिमेकमा अरू साथीहरूलाई पनि चाहन्छु। हाम्रो काठमाडौँ महानगरपालिका कृषि शाखाकी महाशाखा विभागको प्रमुख छु, हाम्रो फ्लोरिकल्चर एसोसिएसनको प्रमुख छु, नेपाल मेसिनरी एसोसिएसनको प्रमुख छु, कार्यकारी महासचिव पदाधिकारीज्यूहरू, हाम्रो हालो खबरको प्रमुख सल्लाह सम्पादक हुन्छ के अरे, अनि हाम्रो मित्र सङ्घ पूर्वकै अरू कति हुनुहुन्छ होला, म चाहिँ वारिपारी होइन। अनि यता सम्पूर्ण हाम्रो कौशिक कुइन लगायत चाहिँ हाम्रो चाहिँ खास गरी इजरायलको टेक्नोलोजी भित्राउनलाई धेरै हामी 9-10 वर्षदेखि त्यो लाग्नुभयो र सम्पूर्ण आदरणीय उपस्थित चाहिँ कृषिमा लाग्नुभएको महानुभावहरू। म आज ठ्याक्क चाहिँ आज चाहिँ मनोजजीले नि भन्नु, उहाँले नि भन्नु 2 मिनट भने म टाइम दिन्छु भनेर मात्रै मेरो चाहिँ एम्बेसडरहरू कुरिरहेछ साङ्ग्रिलामा। हामी एउटा मलको विषयमा छलफल गरिरहेछौँ, मलको दिन्छु भनेर चाहिँ मैले के सोचेँ भने त्योभन्दा मलाई मेरो लागि यो इम्पोर्टेन्ट हो। त्यो चाहिँ जागिर खाउन्जुलीको इम्पोर्टेन्ट हुन्छ, यो जागिर पछिको लागि चाहिने कुराहरू इम्पोर्टेन्ट मैले यसलाई देखेँ। त्यसले मैले वेट हेर्थेँ, बढी देरमा आएको छु। मलाई सबैभन्दा खुसी लागेको हामीले एउटा कौशिक कुइनको सुरुवात गर्नु भनेको। अब यसमा राम्रा नराम्रा पक्षहरू होला, कसैलाई चित्त बुझेन होला, कसैलाई के भयो होला, तर राम्रा पक्षहरू धेरै छन्। प्रत्येक कुरामा नराम्रा पक्षहरू पनि जोड्छन् के। अब के हुन्छ भने सहभागी हुन पाएन, आफ्नो ठुलो ठाउँ पाएन, उसको स्कोप उनीहरू मान्यता पाएन भने ऊ विरोधी भन्ने हाम्रो चलन छ क्या। राम्रो भयो भने उसले विरोध गरिदिनु पऱ्यो कि, विरोधको लागि विरोध, यो चलन हो कि चलन हो। अहिले हामी हिजो अस्ति एउटा पुल उद्घाटन गरेको, फेरि पुल उद्घाटन गर्नुपर्छ भने जस्तै त हो। पुलै त हो, सबै मान्छे हिँड्ने, उद्घाटन गरे नि हिँड्ने, नगर्ने नि हिँड्ने त हो। खास त के छ त्यसमा, केही पनि छैन नि होइन। मैले यस्तो तर मलाई लागिरहेको छ कि म अहिले अब सचिव भइसकेपछि मैले 2-4वटा कुराहरू चाहिँ समाधान गरिदिने मैले सोचिरहेको छु। मैले 7 बजे 8 बजे बिहानदेखि म 7 बजीसम्म स्वागत गरिदिन्छु कि एउटा त्यो फर्टिलाइजरको दीर्घकालीन समस्या
नेपालमा यो फर्टिलाइजरको समस्या चाहिँ यो नेपालमा फर्टिलाइजरको समस्या हेर्ने कुनै छैन। सरकारले पैसा दिएको छ, किन्ने कम्पनी छ, ल्याइदिने ठेकदारहरू प्रशस्त छन्। यो बनावटी समस्या के, यो धेरै कुरा भन्नु मिल्छ, धेरै मिल्नु हुँदैन। यो जाल झेल अग्रम बग्रमले गर्दाखेरि फर्टिलाइजर नआएको मात्रै हो, यो समस्या होइन। तर यो समस्या चाहिँ हामी चाहिँ दीर्घकालीन रूपमा चाहिँ गर्नेछौँ, समाधान गर्न म लागिरहेको छु। के गर्नु भने हामीले जिटुजी गर्नु पऱ्यो एउटा त। जिटिडी गर्दाखेरि एकपटक ल्याउनुलाई किन गर्ने, 2 वर्ष गरिदिउँ, 3 वर्ष गरिदिउँ। हामीले 30% जति जिटिजी गरिदिउँ, अरू टेन्डरमा गइदिउँ। टेन्डर 1 वर्ष किन मल्टी इयर टेन्डर गरिदिउँ न। अब साउनमा हामीलाई चाहिँ प्रत्येक वर्ष थाहा छ कि धानमा चाहिँ टप ड्रेसिङ गर्नुपर्छ भन्ने कुरा थाहा छ नि हामीलाई। साउनमा टप ड्रेसिङ थाहा छ भनेदेखि फेरि साउनै लागेपछि मल चाहियो किन भन्ने। हाम्रो वैशाखमा ल्याएर चाहिँ राखिदिने नि, गोदाम घरहरू बनाइदिउँ। योपालि मैले के भनेको छु भने मैले सुरु गरिसकेको छु, गोदाम घर बनाउन कति करोड चाहिन्छ माग्नुहोस्। हामी प्रदेश 7वटा प्रदेशमा चाहिँ 25-25 हजार मेट्रिक टनको गोदाम घर बनाइदिउँ। अहिलेको निर्देशक हामीले चेन्ज गरिदिइसक्यौँ। प्रदेशले मोनिटरिङ गर्छ, गाउँपालिका नगरपालिका मार्फत चाहिँ मलहरू जाने भनेर चाहिँ हामीले गरिरहेको छौँ। भनिसकेपछि अब गोदाम घर बनाइदिने, बेलामा मल आएर चाहिँ वैशाखमा मल हालिदिएपछि एउटा समस्या के आउन सक्ला भने कहिलेकाहीँ क्वालिटीको मल आएन कि भन्ने समस्या हुन सक्ला। अर्थात् चाहिँ मोनिटरिङ सिस्टम नभएर चाहिँ कसैले चाहिँ कमिसन खायो कि भन्ने समस्याहरू आउनु, मलै पाएन भन्ने समस्या त हुँदैन नि स्टक ल्याउँदाखेरि। अहिले के भयो भने नि योपालि पनि हेर्नुहोस् न, यो गाउँमा चाहिँ डिएपीको समस्या होइन। मान्छेलाई के भयो भनेदेखि तपाईँ चाहिँ अब ग्यास आउँदैन भने चाहिँ एउटा सिलिन्डर चाहिँ 4वटा सिलिन्डर हामी घरमा राख्छौँ नि, सबले चाहिँ अब मल छैन भने जति भएको मल लगाएर थुपारे, जसको एक्सेस छ नि उसले लग्यो, बिचरा उसले हाल्ने नपाएको मात्रै सिम्पल। तर आजको दिनमा हिजो अस्ति मैले भनेको थिएँ हामीसँग डिएपी हामीलाई 50-60 हजार मेट्रिक टन चाहिँदैछ बढीमा यो गाउँको लागि, अनि पोटास हामीलाई 10-15 हजार चाहिँदैछ। त्यो दुइटै छ, मकैको लागि पुग्ने हामीले सुरक्षित छ। र अब हामीले टप ड्रेसिङ गर्ने युरिया पनि हाम्रो आइसकेको छ, हामीलाई मलको अहिले समस्या छैन। अनि मैले त भनिदिनु कि पब्लिकले कहीँ कसैलाई समस्या छ मलाई फोन गर्नुहोस्, फलानो ठाउँमा फलानो चाहिँ गाउँ म्युनिसिपालिटीमा मेरो यति जग्गामा मल पाइनँ भन्नु पऱ्यो नि। मलको समस्या छ भनेर चाहिँ त्यो चाहिँ के भने राजनीतिक एजेन्डाको रूपमा त हामी राजनीतिज्ञहरूले सुन्छ र म कर्मचारी चाहिँ सुन्दिनँ। होइन, मलाई लिनु पनि छैन, दिनु पनि छैन, होइन। म त विशुद्ध कर्मचारी। हामीले त्यो चाहिँ आह्वान गरेको छ, हजुरको पत्रिकामा लेखिदिनु पऱ्यो कि भने मलको समस्या छैन, मलको समस्या जहाँ छ सचिवलाई फोन गर्नु, होइन। सचिवलाई फोन गरेपछि नम्बर सहित सचिवलाई फोन गर्दा पनि मल आएन 2 दिनभित्र चाहिँ त्यसपछि समस्याहरू छ भन्ने, होइन। किनभने डिस्ट्रिब्युसन सिस्टममा त गाह्रो छ नि, कहीँ ट्र्याक्टर पुग्दैन, कहीँ केही पुग्दैन, नेपालमा समस्या छ। यो कुराहरू बुझ्नु पर्यो हामीले। यो छ भने अर्को हामीले मेसिनरिजहरूमा अब हामी प्रविधिमा गइसकेपछि अब मेसिनरिजको युज त हाइटेक प्रविधिहरूको युज गर्नुपर्छ, ग्रिन हाउसेसहरू सबै यो सबै छ नि। अब त हामीले चाहिँ ल्यान्ड त लिमिटिङ फ्याक्टर भयो कि हाम्रो प्रोडक्टिभिटी त बढाउनै पर्छ। अब गोलबेडा 15-20 मेट्रिक टन पर हेक्टर फलाउँछु भनेर हुन्छ र 50, 60, 100, 115 कति हो कुन थाहा छैन, होइन। 90-93 फल्छ, रिजगाल उहाँहरू फलाएर आएको भने त्यो मैले बिर्सेको छैन भने ठिक हो भने फलिरहेको छ। अब हामी त्यो टेक्नोलोजीमा जानु, त्यो टेक्नोलोजीमा जाँदाखेरि चाहिँ हामीले के भने फार्म हाउसहरूको यो कम्पिटिसन असाध्यै राम्रो छ। हामी फार्म हाउसमा जाँदाखेरि चाहिँ हजुर मेसिनरी सप्लायर छ भने ग्रिन हाउस बनाउनेहरू पनि यसको टेक्नोलोजी सँगसँगै जानुहोस् न एउटै गाडीमा। उहाँ त तिम्रोमा यो रहन्छ यो पनि युज गर, तिम्रोमा ड्रिप इरिगेसन हाल। अब हामीलाई अलिकति अब चाहिँ उधार पनि हुनु पऱ्यो क्या। अब हाम्रो व्यवसायहरू पहिलाको जस्तो छैन क्या। यो कृषि गर्ने मान्छे पनि अहिले धेरै पढे लेखेर उहाँहरू मास्टर्स PhD अर्गन गरेर पनि आएका छन् राम्रोसँग। उनीहरूसँग अहिले क्यास छैन भने ब्याङ्कसँग हामी मैले टाइप गरिदिन्छु भने काम गरिदिने क्यास उनीहरू चाहिँ पैसा कमाउँछ नि। तरकारी 6 महिनापछि कमाएपछि पैसा तिर्छ ग्रिन हाउसको पनि, मेसिनको पनि 7 महिनामा। पहिला जस्तो भाग्ने खालको अब छैन, होइन। उहाँहरूले सुरु गर्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ फ्लोरिकल्चर सुरु गर्दा कस्तो गाह्रो थियो कि फ्लोरिकल्चरमा। इभन चाहिँ तपाईँलाई थाहा छैन, उहाँहरूलाई फ्लोरिकल्चरमा हामीले 5 करोड हाल्दा मलाई 2 खेप फोटोमा निकाल्थ्यो। 5 करोड रुपियाँ चाहिँ फ्लोरिकल्चरमा दियो है, सेटिङ गरेर। भाषा एकदम मजा आएको छ क्या, है। अब त्यसै मैले हालेँ त म त हिँडेँ सेटिङ गर्नु उहाँहरूले त्यो दिने मान्छेले जानुहोस्, होइन, लिने मान्छेले जानुहोस्, होइन। हाम्रो भाषा नि होइन, प्रब्लमहरू छ, ती प्रब्लमहरू हामी चिर्दै जानुपर्छ मलाई लाग्छ। यो अब हामीले चाहिँ मेसिनरिजहरूको युजहरूलाई हामी बढाउँछौँ। यो ग्रिन हाउस टेक्नोलोजीहरू चाहिँ क्या हाइटेक टेक्नोलोजी सबैलाई हामी चाहिँ सँगसँगै लानुपर्छ। अब कोसीको त अहिले त भुइँमा आइसकेको छ। अब हामीलाई यसलाई पनि कोकोपिट हामी सबै बाहिरबाट ल्याएको छौँ त्यत्रो महँगोमा। अब हामी नेपालमा कोको किन्न भने त्यो नरिवलको पनि हेर्छ, होइन। अनि कोकोपिटको सट्टा अर्को चाहिँ हाम्रो भुसोहरूको बनायो भने हुन्छ अरे वेट नभएको। अब यो सुरु गर्नु पऱ्यो। अर्को एउटा फुस्रो मासुको पनि बन्छ अरे, माटोको पनि। अब कसैको घर चाहिँ बलियो छ भनेदेखि फुस्रो माटोकै गरिदिनु भयो, होइन। हो, अब हाम्रो यो प्रविधि हामीले सस्तोमा ल्याउनु पऱ्यो क्या। अनि हाम्रो मान्छेले चाहिँ रोजगारी पाउँछ यसो गर्यो भनेदेखि।
रोजगारीबाट। अब फ्लोरिकल्चर सेक्सनको उहाँ अध्यक्षजी हुनुहुन्छ, मैले त्यो प्याक्समा हुँदाखेरि नै उहाँहरूलाई चाहिँ कति करोड रुपियाँ चाहिन्छ, ल तपाईँहरू जग्गा खोल्नुहोस्, तपाईँहरूको लागि घर बनाइन्छ, हो कि यहीँ हुनुहुन्छ कति 2 वर्षमा पैसा राखेर जग्गै खोल्नु सक्नुहुन्छ है। त्यहाँ 10-15 करोड 20 करोड जति पनि बनाइन्छ भने है हामीले पैसा पनि राखिदियो, तर जग्गा खोज्नु नसकेको कारणले मात्रै सरकारले के भने बिना जग्गाको बनाउन नमिल्ने लिजमा ठुलो स्ट्रक्चरहरू उहाँहरूले जग्गा ल्याउन नसक्नुको कारणले चाहिँ हामीले चाहिँ अहिले गइरहेको छ। अहिले त्यस पछाडि चाहिँ उहाँहरूसँग नभएपछि त्यो कालीमाटीसँग मैले सम्झौता गरेर चाहिँ हाम्रो चौहारको कालीमाटीको जग्गामा चाहिँ फ्रुट्स र के अरे फलफुल र पुष्पको लागि भनेर चाहिँ बनाएको। अब त्यसलाई पनि अहिले प्रब्लमहरू आइरहेको छ, किनभने जसले सुरुवात गरेको ऊ मान्छेहरू बाहिर अब नयाँ मान्छेहरूले के राख्दा ठिक हुन्छ भने त्यसै अनुसार गर्न लागिरहेछन्, त्यसलाई हामी विशेष छलफल गरौँला। मैले चाहिँ आज राजदूतहरू पुगेको थिएँ, मैले यहाँहरूको चाहिँ चाहँदा धेरै समय बस्न सकिनँ, म क्षमा प्रार्थी छु। तर हामी बसेर भोलिका दिनहरू असाध्यै बसेर छलफलहरू गरौँ। यो क्षेत्रमा चाहिँ हामी उहाँहरू र हामीले सँगसँगै जानुपर्छ, विविधा छैन। अब तपाईँले राखे मनोजीले राखेको कार्यक्रममा हामीले पनि कसरी सहयोग गर्न सक्छौँ, मन्त्रालय तत्पर छ, कृषि मन्त्रालय। उहाँ त अब हाम्रो कृषि मन्त्रालयको त जस्तै हुनसक्नुहुन्छ, कृषिको के भन्छ प्रवक्ता जस्तै होइन, प्रवक्तालाई थाहा हुँदैन, उहाँले निकालिदिएपछि प्रवक्ताले हेर्ने हो, भइसक्नुभयो चाहिँ एउटा खुसीको कुरो। यो तपाईँहरू सबैलाई भेट्दाखेरि मलाई अझ थप ऊर्जा थपिएको छ। म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र आफ्नो पेसा नछोडौँ, अगाडि बढौँ। अब हाम्रो पेसा चाहिँ सीमित नभएर चाहिँ अलिकति फराकिलो ठुलो बनाउनु पऱ्यो। ठुलो बनाउने साथ चाहिँ हामीले पैसा पनि बढी कमाउँछ, आवश्यकता धेरै छ कि नयाँ नयाँ टेक्नोलोजी ल्याउनु। अब यहाँ सङ्गमजीका जानु उहाँकोमा त्यो चाइनावाले ल्याएको सबै यति भेरी इन्ट्रेस्टिङ छ कि धारै नदिने यसो गरेर चाहिँ गोबर पनि निकाल्ने सबैको पनि। यी टेक्नोलोजीहरू त घर घरमा किसानको पुग्नु पऱ्यो नि त, यो ढाड दुख्ने व्यथा त कम हुन्छ नि त होइन। सानो सानो कुरा हेर्दाखेरि होइन त्यो चाहिँ यसो खरेर चाहिँ गोबर निकाल्ने, म त पाहाडमा जाएको हाम्रोमा त छैन, अहिले पनि यसैले निकाल्छ खरेर होइन हातैले। मतलब यो टेक्नोलोजीहरू चाहिँ घर घरमा पुग्नु पऱ्यो र तपाईँहरू पनि के गर्नु पऱ्यो भनेदेखि चाहिँ जस्तो हजुरहरूले फ्यानले फ्लोरिकल्चर एसोसिएसनले त बिरुवा एउटा पिकअप हुन्छ, पछाडि चाहिँ पुरा बिरुवा राखेर खुर्र घुम्ने, यो बिरुवा को लाउँछ के लाउँछ बिग्रिने हुँदै गर्छ, गर्नु पऱ्यो कि सर्भिस दिनु पऱ्यो डोर टु डोर। अब प्रचार अब हजुरहरूको पनि भिजिट गर्दाखेरि संयुक्त रूपमा पत्रकारलाई पनि लिएर मैले एउटा राम्रो काम हिजो अस्ति के भने हाम्रो जुनसुकै प्रोग्राममा पनि पत्रकारहरूलाई चाहिँ लिएर जानुहोस् भने चाहिँ मिडियाहरू पनि आएर अब हाम्रो पत्रकारले लिएर नगएपछि चाहिँ हाम्रो 2टा नराम्रो आउने 98 राम्रा कुरै नआउने, 2टा नराम्राको मात्रै सबै पढिरहने के भने सँगसँगै लिएर गएपछि राम्रा भएन आउँछ नराम्रा भएन आउँछ। त्यो दृष्टिकोणले गरेको छु। म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। ल